सबै साथीहरूलाई नमस्कार छ। फेरि पनि तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी इन्जिनियरिङ सर्भिङ अन्तर्गत क्वेशन नम्बर 71 भन्दा माथिको क्वेशनहरु सोलुसन गर्ने प्रयास गर्न गइरहेका छौं। आशा छ तपाईहरुलाई यो सेसनहरु मन परिराखेकै छ र तपाईहरुलाई चाहिँ केही न केही सहयोग पुगिराखेकै छ होला भन्ने म आशा गर्दछु। र क्वेशन नम्बर 71 मा छ 71 मा चाहिँ अफसेट मोर देन 15 मिटर इन द लेन्थ इज नोन एज भनेको छ। त्यस्तो प्रकारको अफसेट जुन चाहिँ 15 मिटर भन्दा लामो छ भने त्यसलाई के अफसेट भनिन्छ होला भन्ने कुरा हो। यो चाहिँ लङ अफसेटको रूपमा पर्दछ। सर्ट अफसेट भनेको चाहिँ के हुन्छ त लेस देन के हुन्छ, लेस देन कति हुन्छ 15 मिटर हैन, अथवा इक्वल टु 15 मिटर हुन्छ भने। अनि लङ अफसेट भनेको चाहिँ के हुन्छ त ग्रेटर देन कति हुन्छ 15 मिटरको हुन्छ यो अफसेट। अनि अब्लिक अफसेट भनेको 90 डिग्री भन्दा अरु एंगलमा कुनै पनि एंगलमा लेङ हुन्छ भने यो 90 डिग्री एंगलमा चाहिँ लेङ हुन्छ है। यो चाहिँ ओदर देन 90 डिग्री, ओदर देन 90 डिग्री है। अनि त्यसलाई चाहिँ हामीले के भन्छौं त अब्लिक अफसेट भन्छौं। ठीक छ। क्वेशन नम्बर 71 को चाहिँ अलिकति डिस्क्रिप्सन हेरौं है, त्यसको चाहिँ एक्सप्लेनेसन हेरौं। अफसेट एंगल मे बी टेकिङ हैन, अफसेट एंगलहरु जुन पनि हुन सक्छ 45 90 135 अन्य कुनै हैन जस्तो सुइटेबल हुन्छ त्यस्तै। सर्ट अफसेट भनेको चाहिँ के हो त लेन्थ लेस देन चाहिँ 15 मिटर हो भने लङ अफसेट भनेको चाहिँ के हो त लेन्थ इज ग्रेटर देन चाहिँ कति हो त 15 मिटर हो भने त्यसलाई चाहिँ हामीले लङ अफसेट भन्छौं। राइट एंगल अफसेट भनेको चाहिँ परपेन्डिकुलर अफसेट हो जुन चाहिँ 90 डिग्रीमा हुन्छ। अब्लिक अफसेट भनेको ओदर देन 90 डिग्री। नेक्स्ट क्वेशनमा जाउँ। 71 मा चुज द करेक्ट स्टेटमेन्ट भनेको छ हैन। तलका मध्ये करेक्ट स्टेटमेन्ट चाहिँ कुन हो छान्नुहोस् भनेको छ। डिस्क्रिपेन्सी है, डिस्क्रिपेन्सी भनेको अगाडि हामीले पढेको थियौं एउटै क्वान्टिटीलाई चाहिँ दुईचोटी मेजर गरेर आएको डिफरेन्स हो भने डिस्क्रिपेन्सी इज द डिफरेन्स बिट्विन द टु मेजर भ्यालुज अफ द सेम क्वान्टिटी हैन। टु मेजर भ्यालु अफ द सेम क्वान्टिटीज भन्दा यो ठीक छ त, यो ठीक छ नि त, अगाडि हामीले पढेको थियौं हो। रेसिडुअल एरर इज डिफरेन्स बिट्विन द मेजर क्वान्टिटी एन्ड मोस्ट प्रोबेबल एरर के मोस्ट प्रोबेबल भ्यालु भनेको हामीले अगाडि रेसिडुअल एरर पनि पढेका थियौं जुन चाहिँ के छ डिफरेन्स बिट्विन के थियो भन्दाखेरि मेजर क्वान्टिटीबाट चाहिँ मोस्ट प्रोबेबल क्वान्टिटी घटाउँथ्यौं भने यो पनि के छ त राइट छ। अनि अर्को भेरिएन्स इज द स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन भनेको छ। भेरिएसन भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर रुट हुन्छ, यो पनि ठीक छ। यसको मतलब चाहिँ अल अफ दी एबभ आर करेक्ट स्टेटमेन्ट। नेक्स्ट क्वेशनमा जाम। अब यसको चाहिँ एक्सप्लेनेसन चाहिँ मैले भनिसके अहिले त्यही नै हो। मोस्ट प्रोबेबल भ्यालु माइनस अब्जर्भड भ्यालु भनेको रेसिडुअल एरर हो हैन। अथवा रेसिडुअल एरर अल्सो कल्ड द र्यान्डम एरर और द एक्सिडेन्टल एरर। रेसिडुअल एरर फ्लोज द ल अफ द प्रोबेबिलिटी है। सबै यो चाहिँ गर्छौं। डिस्क्रिपेन्सी भनेको चाहिँ डिफरेन्स बिट्विन द के हो त टु मेजर भ्यालु अफ द सेम क्वान्टिटी। अनि भेरिएन्स भनेको चाहिँ के हो त स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ। ठीक छ। नेक्स्ट क्वेशनमा जाउँ। वेल कन्डिसन ट्रायंगल भनेको छ। वेल कन्डिसन ट्रायंगल हामीले सर्वेङ गर्दाखेरि सकेसम्म वेल कन्डिसन ट्रायंगलहरु इस्टाब्लिश गर्नुपर्छ। सबैभन्दा बेस्ट वेल कन्डिसन ट्रायंगल भनेको के हो त इक्विलेटरल ट्रायंगललाई चाहिँ हामीले वेल कन्डिसन ट्रायंगल मान्दछौं है। इक्विलेटरल ट्रायंगल भनेको यो 60 डिग्री है, यो पनि 60 डिग्री भएको र यो पनि 60 डिग्री भएको। यसरी 60 डिग्री बनाउँदाखेरि यो लेन्थहरु सबै के हुन्छ त हाम्रो इक्वल हुन्छ। यो चाहिँ के हो त बेस्ट इक्विलेटरल ट्रायंगल हो अथवा आइडियल ट्रायंगल हो है। अब हामीले चाहिँ वेल कन्डिसन ट्रायंगलको लागि केही क्राइटेरियाहरु हुन्छ। त्यो एंगल जस्तो कि यहाँनेर एउटा यो यस्तो छ भने एउटा यो ट्रायंगुलेसन फर्म गर्यौं। ल यहाँ चाहिँ कति छ कुनै पनि एंगल 30 डिग्री भन्दा कम हुनु भएन र त्यो 120 डिग्री भन्दा कति हुनु भएन धेरै हुनु भएन। 120 र 130 ले 150 र यो कति आउने भयो फेरि 180 डिग्री हुन्छ जम्मा भनेपछि पनि 30 डिग्री हुने भयो भनेको 30 डिग्री भन्दा कम हुनु भएन हैन, 120 डिग्री भन्दा धेरै हुनु भएन। भन्न खोजेको 30 डिग्री देखि 120 डिग्री बीचको चाहिँ एंगल हुनु पर्यो है। इन्टरनल एंगल कुनै पनि ट्रायंगलको एउटा एंगल चाहिँ मिनिमम 30 डिग्री हुनु पर्यो, म्याक्सिमम 120 डिग्री हुनु पर्यो भने त्यसलाई हामीले के भन्छौं वेल कन्डिसन ट्रायंगल भन्छौं। यदि त्यस्तो छैन भने हामीले इल कन्डिसन ट्रायंगल भन्छौं है, ILL इल। अब यहाँ चाहिँ अप्सन कुन हुने भयो त भन्दाखेरि 30 देखि 120 भनेको अप्सन सी इज करेक्ट आन्सर। क्वेशन नम्बर 73 को एक्सप्लेनेसनमा जाउँ अलिकति है। वेल कन्डिसन ट्रायंगल भनेको मिनिमम इन्टेरियर एंगल भनेको 30 डिग्री हुनु पर्यो एन्ड म्याक्सिमम इन्टेरियर एंगल कुनै एउटा है 120 डिग्री हुनु पर्यो।
भने अर्को चाहिँ यदि इन्टेरियर एंगल चाहिँ 30 डिग्रीदेखि 120 डिग्री बीचमा छ भने वेल कन्डिसन ट्रायंगल हो। अदरवाइज के हो त इल कन्डिसन ट्रायंगल हो। तर बेस्ट वेल कन्डिसन ट्रायंगल चाहिँ के हो त हाम्रो इक्विलेटरल ट्रायंगल हो जुन चाहिँ सबै 60 डिग्रीको हुन्छ भन्ने कुरा हामीले हेरिसक्यौँ। नेक्स्ट क्वेसनमा जाम 74 नम्बरको द पर्पस अफ द ट्रायंगुलेसन इन द चेन सर्वेइङ भनेको छ। चेन सर्वेइङमा चाहिँ ट्रायंगुलेसन गर्नुको चाहिँ कारण चाहिँ के हो भनेको छ। यत्रो एरिया छ, यो एरियामा चाहिँ हामीले पहिला के गर्छौँ त यो सुई बीचमा हाल्छौँ, यसलाई बेस लाइन भन्छौँ, हामीलाई थाहा छ हैन। त्यसपछि यसरी हामीले ट्रायंगुलेसनहरू फर्म गर्छौँ। यो गर्नुको कारण के हो भन्ने कुराहरू यसले सोध्दैछ है। फाइन्डिङ द डिरेक्सन अफ द पोइन्ट्स, इस्टाब्लिसिङ द एक्युरेट कन्ट्रोल पोइन्ट एन्ड ट्रान्सफर्सिङ द कन्ट्रोल पोइन्ट एन्ड नन अफ द एबभ भनेको छ। अब यसमा चाहिँ हेर्दाखेरि हामीले के गर्छौँ, यो किन गर्छौँ त भन्दाखेरि हामीले कुनै पनि अब्जेक्टलाई चाहिँ एउटा यो ठाउँबाट नाप्नु भन्दा यो ठाउँबाट नाप्नु चाहिँ के हो त नजिक पर्छ, अथवा यो ठाउँबाट डिटेल राम्रोसँग ट्र्याक हुन्छ भनेको कन्ट्रोल हुन्छ भनेको मतलब चाहिँ के हो त इस्टाब्लिसिङ द एक्युरेट कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्नको लागि चाहिँ हामीले के गर्छौँ, यो चाहिँ ट्रायंगुलेसनहरू फर्म गर्दछौँ भनेको है। 74 एक्सप्लेनेसनमा जाम द इस्टाब्लिसिङ द एक्युरेट कन्ट्रोल पोइन्ट है। यो गर्नुको लागि चाहिँ हामीले ट्रायंगुलेसन गर्छौँ। चेन सर्वेइङको प्रिन्सिपल भनेकै के हो त ट्रायंगुलेसन हो। ट्रायंगुलेसन भनेको चाहिँ के हो त ट्रायंगलहरू फर्म गर्ने प्रोसेस हो फिल्डमा। नेक्स्ट क्वेसनमा चाहिँ ह्यान्डल्स आर कनेक्टेड टु लिङ्क बाई भनेको छ। यो ह्यान्डल भन्ने बित्तिकै यो चाहिँ हाम्रो चेन सर्व यानि कि चेनको कुरा गर्दैछ है। यो चाहिँ चेन हुन्छ, यस्तो टाइपको चेन हुन्छ हैन, यस्तो टाइपको चेन हुन्छ हैन। अब यो चाहिँ चेनमा 3वटा ओभल रिङहरू हुन्छ, यस्तो प्रकारको चेन हुन्छ, यस्तो टाइपको यो हुँदै यस्तो कन्टिन्यू हुँदै जान्छ है, यस्तो टाइपको रिङ हुँदै जान्छ हो। यो चाहिँ ह्यान्डल छ नि, यो ह्यान्डल चाहिँ केमा कनेक्टेड अथवा कुन जोइन्टबाट कनेक्टेड हुन्छ भनेको छ। यसमा चाहिँ स्विभल जोइन्ट हुन्छ जसले चाहिँ फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ है। लचकता हुन्छ भन्नाले यता पनि बेरिन्छ उता पनि बेरिन्छ भनेको है। अर्को कुरा भनेको यो ब्रासबाट बनेको हुन्छ, ब्रासबाट बनेको हुन्छ हैन। अनि त्यसपछि यो सेन्टरदेखि अनि यो अर्को ओभलको सेन्टरसम्मको हाम्रो डिस्टेन्सलाई 1 लिङ्क भनेर चिन्दछौँ हामीले, ठिक छ। 1 लिङ्क भनेर चिन्छौँ हामीले, यो कुरा पनि हामीलाई थाहा भइसकेको कुरा हो। त्यसैले यसको करेक्ट एन्सर के भन्दा स्विभल जोइन्ट हुन्छ है, जसले चाहिँ फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ। ओके, यसको चाहिँ अलिकति केही कुराहरू हेरौँ है। यसमा चाहिँ के छ भन्दाखेरि ह्यान्डल्स अफ द चेन इज मेड बाई द ब्रासबाट बनेको हुन्छ हैन, जुन चाहिँ इन्क्लुड द होल लेन्थ भनेको चाहिँ चेनको टोटल लेन्थ हो। यो चाहिँ के हो त यो ब्रासबाट बनेको हुन्छ। यहाँनिरको यो जोइन्टलाई चाहिँ हामीले स्विभल जोइन्ट भनेर चिन्दछौँ भनेको है। अर्को कुरा ट्यालिज आर प्रोभाइडेड एट एभ्री 5 मिटर इन्टरभल इन चेन भनेको छ। प्रत्येक 5 मिटरमा चाहिँ के हुन्छ त यो ट्यालिज हो है। यो चाहिँ भनेको 1 2 3 4 भनेको 4 5 20 मिटरमा चाहिँ यो रहेछ, 20 मिटरमा चाहिँ यो ट्यालिज रहेछ भनेको। 15 मिटरमा भइदिएको भए कस्तो हुन्थ्यो त ट्यालिज भन्दाखेरि 3वटा हुन्थ्यो, एउटा दुईटा तीनटा हुन्थ्यो, यस्तो टाइपको चाहिँ के हुन्छ त इन्डिकेसन हुन्छ। यो चाहिँ ट्यालिजहरू हो। अनि ह्यान्डल अफ द चेन इज स्विभल जोइन्ट टु प्रोभाइड द फ्लेक्सिबिलिटी हैन, जुन चाहिँ ह्यान्डलले चाहिँ के गर्छ त यो ह्यान्डलले चाहिँ के गर्छ हाम्रो फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ भनेको लचकता हुन्छ। अनि 4 mm डायमिटर ग्याल्भनाइज्ड माइल्ड स्टिल आर युज्ड फर रिङ भनेको छ। यो रिङहरू हुन्छ नि, यो रिङ यहाँनिर रिङहरू छ, यो रिङहरू बनाउनको लागि चाहिँ 4 mm को डायमिटरको चाहिँ के हुन्छ त ग्याल्भनाइज्ड माइल्ड स्टिल प्रयोग गरिएको हुन्छ भनेको छ। इन्ड अफ द इज लिङ्क बेन्ट इन्टु द लुप एन्ड कनेक्टेड टुगेदर बाई द ओभल सेप्ड भनेको छ नि हो। यो चाहिँ प्रत्येक यो चाहिँ के हुन्छ त यो चाहिँ प्रत्येक चाहिँ यो ओभल सेपमा चाहिँ के गरेको हुन्छ त यो रिङहरू चाहिँ कनेक्टेड हुन्छ भनेको है यसरी। अनि अर्को जान्छ यसरी कनेक्टेड ओभल सेपमा चाहिँ ओभल सेप रिङमा चाहिँ कनेक्टेड गरेको हुन्छ भनेको है। नेक्स्ट क्वेसनमा चाहिँ हामी 76 मा चाहिँ ह्यान्डल अफ द चेन आर मेड अफ भनेको छ। ह्यान्डल अफ द चेन्स आर मेड अफ भनेको छ हैन। चेनको ह्यान्डल केबाट बनेको हुन्छ भने ब्रासबाट बनेको हुन्छ। हामीले अहिले भर्खरै हेरिसक्यौँ ब्रास भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नु पर्यो भने त्यो चाहिँ कपर र जिङ्कको चाहिँ के हो त कम्बिनेसनबाट बनेको है। ह्यान्डल अफ द जिङ्क इज मेड बाई द ब्रास, जुन चाहिँ कपर र जिङ्क है, CO प्लस जेठ्यान भनेको CO प्लस जेठ्यानको चाहिँ मिश्रणबाट चाहिँ हाम्रो के हुन्छ त ब्रास बन्दछ। इन्क्लुडेड होल लेन्थ भनेको यो चाहिँ टोटल लेन्थसँगै यो काउन्ट हुन्छ ह्यान्डल है। ट्यालिजहरू 5 मिटरमा इन्टरभलमा जोइन गरिन्छ। यसको चाहिँ ह्यान्डल चाहिँ स्विभल जोइन्टबाट चाहिँ के गरिएको हुन्छ बनाइएको हुन्छ, जोइन्ट हुन्छ त्यसमा, जसले चाहिँ फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ। 4 mm का रिङहरूले ओभल रिङहरू बनाउँछ हैन। त्यो
चाहिँ ओभल रिङहरू 4 mm को डायमिटरको हुन्छ। यो वायरहरू ग्याल्भनाइज्ड माइल्ड स्टिलकै हुन्छ। अनि इन इच लिङ्क अफ द पेन्ट इज लुप इन्टु द भनेको प्रत्येक यो लुपहरू चाहिँ केमा हुन्छ फेरि ओभल सेप्ड रिङमा चाहिँ कनेक्टेड गरिएको हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। द 77मा द एङ्गल 45 डिग्री विथ चेन लाइन मे बी सेट आउट विथ भनेको छ। 45 डिग्रीको लागि चाहिँ हामीले कुन चाहिँ तलको इन्स्ट्रुमेन्ट चाहिँ युज गर्न सक्छौँ भनेको छ है। जस्तो यो एउटा चेन लाइन हो भने यो चेन लाइनसँग मानौँ यहाँनिर एउटा रुख छ, यो रुख चाहिँ परपेन्डिकुलर हुने अवस्था आएन भने यसरी 45 डिग्री हामीले चाहिँ लेङ गऱ्यौँ होइन। यसरी 45 डिग्री हामीले लेङ गऱ्यौँ भने यो चाहिँ कुन प्रकारको इन्स्ट्रुमेन्टले चाहिँ हाम्रो सेट आउट गर्छ भनेको है। त्यो भनेको हामीले अघि पढेका थियौँ। फ्रेन्चले के गर्छ 45 डिग्री सेन्टिग्रेडको होइन, त्यसपछि गएर 90 को र अनि 135 डिग्री सेन्टिग्रेडमा चाहिँ हामीले लेआउट गर्नु पर्यो भने फ्रेन्च क्रस स्टाफ युज गर्छौँ भनेको थियौँ। त्यसैले अब यसको एन्सर चाहिँ यो हुने भयो। यो भनेको पनि राइट एङ्गलमा गर्छौँ, यो भनेको पनि राइट एङ्गललाई, यो भनेको पनि राइट एङ्गललाई गर्छौँ है। त्यो भएर चाहिँ अरू यो चाहिँ के हुने भयो त 45 डिग्री कसले लाने भयो भन्दाखेरि फ्रेन्च क्रस स्टाफले चाहिँ हामीले 45 डिग्री एङ्गल लिङ गर्ने भयो। नेक्स्टमा जाउँ है। नेक्स्ट क्वेसनमा जाउँ हामी। यसको चाहिँ यो एक्सप्लेनेसन मैले गरिसकेँ है। फ्रेन्च क्रस स्टाफले 45, 90 र 135 डिग्री नाप्दछ भने ओपन क्रस स्टाफले चाहिँ के हो त परपेन्डिकुलर अफसेटहरू लिन्छ जुन चाहिँ 90 डिग्रीको हुन्छ। अप्टिकल स्क्वायरले पनि के गर्छ त राइट एङ्गल सेट आउट गर्छ जुन चाहिँ डबल रिफ्लेक्सनको प्रिन्सिपलमा हुन्छ। तर एङ्गल मेजर गर्दाखेरि रिफ्लेक्सनबाट चाहिँ मेजर गरिन्छ है। त्यो चाहिँ रिफ्लेक्सनमा याद गर्ने है, यो जोकिन्छ यो क्वेसनहरू चाहिँ। नेक्स्ट क्वेसनमा चाहिँ द अप्टिकल स्क्वायर इज बेस्ड अन द प्रिन्सिपल अफ भनेको छ डबल रिफ्लेक्सन है। डबल रिफ्लेक्सन ठिक छ। तर अप्टिकल स्क्वायर इज बेस्ड अन भनौँ भने डबल रिफ्लेक्सन, तर एङ्गल मेजर बाई अप्टिकल स्क्वायर भनौँ भने फेरि रिफ्लेक्सन हुन्छ। यो कुराहरू याद गर्ने, वाइएडी याद गर्ने। ओके, अब यसमा चाहिँ केही पोइन्टहरू हेरौँ होइन। युज्ड भनेको अप्टिकल स्क्वायर भनेको सेट आउट द राइट एङ्गल ठिक छ एन्ड द बेस्ड अन द डबल प्रिन्सिपल ठिक छ। अनि अप्टिकल स्क्वायर इज युज टु मेजर द एङ्गल बाई रिफ्लेक्सन फेरि है, यहाँ डबल रिफ्लेक्सन हुँदैन नि। यहाँ चाहिँ अप्टिकल स्क्वायर इज युज टु मेजर द एङ्गल बाई रिफ्लेक्सनको कारणले गर्दा रिफ्लेक्सनको उसमा चाहिँ एङ्गल मेजर गर्छ भन्ने कुराहरू याद गर्ने यो कुरा। नेक्स्ट क्वेसनमा जाउँ। द पोजिसन अफ द पोइन्ट क्यान बी फिक्स्ड मोर एकुरेट बाई भनेको छ। यो चेन सर्भेङसँगैको कुरा हो। जस्तो यो एउटा चेन लाइन छ भने यो चेन लाइनसँग यो चेन लाइन छ, यो चेन लाइनको चेन एज छ मानौँ। अब यसबाट चाहिँ हामीले पोइन्ट सबैभन्दा धेरै फिक्स्ड पोइन्ट एकुरेटली हामीले कुन चाहिँ अफसेट दिँदाखेरि राम्रो हुन्छ होला भनेको यसले चाहिँ। अब जस्तो सबैभन्दा छोटो अफसेट कुन हुन्छ, मिनिमम डिस्टेन्स भएको परपेन्डिकुलर अफसेट हुन्छ भनेपछि अब हाम्रो अभियसली पनि के हुने भयो परपेन्डिकुलर अफसेट चाहिँ के हुने भयो त युज हुने भयो मोर एकुरेटको लागि। किन भन्दाखेरि यसमा इरर कम आउँछ, मेजरमेन्ट पनि कम हुन्छ होइन, अनि लेन्दी पनि हुँदैन आदि इत्यादिको कारणले गर्दा। दिस इज द करेक्ट एन्सर। क्वेसन नम्बर 79मा चाहिँ अब यसो हेर्नु पऱ्यो भने त्यही हो, अगाडिकै अप्टिकल स्क्वायरको सेटिङ आउट एन्ड एङ्गल भइहाल्यो। राइट एङ्गल चाहिँ अप्टिकल स्क्वायरले सेट गर्छ। डबल रिफ्लेक्सनमा चाहिँ के हुन्छ त प्रिन्सिपल बेस्ड हुन्छ र अप्टिकल स्क्वायर इज युज टु मेजर द एङ्गल बाई रिफ्लेक्सन ओन्ली है। ओन्ली रिफ्लेक्सन ओके, REFLECTION ठिक छ। नेक्स्ट क्वेसनमा जाउँ। पोजिटिभ इरर इज कज्ड इफ भन्छ होइन। पोजिटिभ इरर कति बेला आउँछ भन्छ, यो अगाडि पढिसकेका छौँ हामीले। द लेन्थ अफ द चेन इज सर्टर देन द स्ट्यान्डर्ड लेन्थ ठिक छ, यो नै राइट एन्सर भइहाल्यो। किनभने द लेन्थ अफ द चेन इज सर्टर भनौँ, यो हुनुपर्ने चाहिँ यत्रो लेन्थ हो तर भयो चेन यत्रो मात्रै भनेपछि यसले रिडिङ कति दिन्छ, यसले मोर रिडिङ दिन्छ। मोर रिडिङ दिनु भनेको मतलब के हो त मेजर भ्यालु धेरै हुनु, अनि एमभी धेरै हुनु भनेको माइन्ड के हो त भन्दाखेरि पोजिटिभ इरर आउनु टोटल ट्रु भ्यालुमा होइन। यो धेरै हुनु भनेको के हुनु हो त भन्दाखेरि यो पोजिटिभ आउनु हो ठिक छ। अब यदि द स्लोप एन्ड स्याग करेक्सन इज नट अप्लाइड, अर्को पनि हेरौँ है। द स्लोप एन्ड स्याग करेक्सन इज नट अप्लाइड, यो पनि ठिक छ एन्सर है। यो दुइटै यो पनि के हुन्छ त यदि हामीले स्याग करेक्सन र स्लोप करेक्सन गरेनौँ भने पनि हाम्रो के हुन्छ पोजिटिभ इरर आउँछ। किन भन्दाखेरि यो करेक्सन गरेनौँ भने पनि पोजिटिभ इरर आउँछ ठिक छ। यिनीहरू अलरेडी चाहिँ पोजिटिभ करेक्सनहरू होइन, पोजिटिभ इरर हो, तर यिनीहरू चाहिँ करेक्सन चाहिँ नेगेटिभ हुन्छन् ठिक छ। द चेन मेजरमेन्ट आर मेड एलङ द
इनकरेक्टली एलाइन लाइन भनेको छ। यो गर्दा पनि के हुन्छ त हामीले इनकरेक्टली एलाइन गरेनौँ, जस्तो एक्ज्याक्टली यति गर्नुपर्ने थियो तर हामीले सहर घुमायौँ भने पनि के हुने भयो त, यसको चाहिँ पोजिटिभ इरर नै देखिने भयो। भन्न खोजेको कुरा यसको अल अफ दि एबभ इज द बेस्ट एन्सर फर दिस क्वेसन है। यो चाहिँ पोजिटिभ इरर चाहिँ यो कारणले गर्दा आउने रहेछ भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। ठिक छ, अब यति गरिसकेपछि बुझ्नुभयो होला होइन। त्यो भएर कहिलेकाहीँ पढेको कुराहरू हामीले एउटा मात्रै सोध्छौँ, तलको पढ्दैनौँ, माथि नै टिक लगाउँछौँ, ए ठिक भयो भनेर आउँछौँ, तर पछाडि सबै एन्सरहरू चाहिँ के हुन्छ त, राइट हुन्छ। हो यसरी हामी चाहिँ चुक्ने गरेका पाइन्छ लोकसेवामा है। सो अब यसमा चाहिँ अब अलिकति हेरौँ होइन, पोजिटिभ इरर र इररको बारेमा रिभिजन गरौँ। अगाडिको इरर भनेको मेजर भ्यालु माइनस ट्रु भ्यालु, मैले अगाडि भनेको थिएँ, के भनेको थिएँ, एमभी माइनस टिभी भनेको थिएँ। के हो यो एमभी माइनस टिभी भनेको चाहिँ इरर हो, तर करेक्सन के हुन्छ, टिभी माइनस एमभी हुन्छ फेरि भनेको। अब मेजर भ्यालु चाहिँ धेरै हुँदाखेरि के हुन्छ त, धेरैबाट थोरै घटाउनु पऱ्यो भने के आउँछ, ट्रु भ्यालु आउँछ। अनि मेजर भ्यालु इज मोर होइन, लेन्थ इज सर्टर देन द स्ट्यान्डर्ड लेन्थ भ्यालु है। अनि इन द स्यागिङ कन्डिसन एन्ड स्लोपिङ ग्राउन्ड त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि यो पोजिटिभ इरर आउँछ। त्यसैले हामीले स्याग करेक्सन इज अलवेज नेगेटिभ भन्छौँ नि, त्यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो इररहरू जहिले पनि पोजिटिभ हुन्छ है। स्लोपिङ ग्राउन्डमा स्याग इररहरूमा चाहिँ हाम्रो पोजिटिभ इरर हुन्छ, त्यसैले हामीले करेक्सन चाहिँ नेगेटिभ गर्छौँ। अब होइन, हामीले स्याग करेक्सन गरेर पनि फर्मुला लगाएको थियौँ हो, त्यसपछि अर्को स्लोप करेक्सन पनि लगाएको थियो, एच स्क्वायर माइनस 2l भनेर होइन। यो चाहिँ अगाडि माइनस नै थियो, ठिक छ, अगाडि माइनस नै थियो। त्यसै गरी अर्को स्याग करेक्सन हामीले पढेका थियौँ, सिएस बराबर कति हुन्छ भनेर पढेका थियौँ भन्दाखेरि हामीले के पढेका थियौँ, डब्लु स्क्वायर इन्टु एल बाई के पढेका थियौँ, 24 पीको स्क्वायर भनेर हामीले पढेका थियौँ। ठिक छ, हो यो चाहिँ पनि नेगेटिभ थियो। ठिक छ, यो डब्लुको ठाउँमा चाहिँ हामीले क्यापिटल डब्लुलाई हामीले स्मल डब्लु बाई एल पनि लेख्न सकिन्छ भनेर पढेका थियौँ। ठिक छ, यो चाहिँ रिभिजनको लागि। थ्याङ्क्स फर दिस ट्युटोरियल है। तपाईँले चाहिँ यो ट्युटोरियलको लागि चाहिँ हामी अब बिदा हुन्छौँ। यदि तपाईँलाई भिडियो मनपर्छ भने चाहिँ के गर्नुहोस्, लाइक गर्नुहोस् होइन। यदि भिडियो तपाईँको लागि हो भने पनि सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्न नभुल्नुहोस्, किनभने तपाईँलाई ताजा अपडेटहरू पाइरहनुहुन्छ भन्ने विश्वास गर्छु। थ्याङ्क्स फर वाचिङ वन्स अगेन, ह्याभ अ नाइस टाइम।